बाह्रौं आयाम एभिन्यूज महाउत्सवको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। एउटा सम्पूर्ण खबर टेलिभिजन प्रसारण गरिरहँदाखेरि खबर बुलेटिनहरू मात्र होइन, यसले विचार प्रवाह पनि माग्दछ र टक सोको माध्यमबाट विचार प्रवाह गर्दाखेरि एभिन्यूजले कतिपय त्यस्ता विचारकहरू, त्यस्ता विश्लेषकहरू, त्यस्ता व्यक्तित्वहरूलाई प्रस्तुत गरे जो राष्ट्रिय रूपमा प्रभावशाली विचारकका रूपमा स्थापित रह्यो। दुई हजार 64 असार 32 में एभिन्यूजको प्रसारण सुरु हुँदै गर्दा टेलिभिजन पत्रकारिताको प्रभाव कस्तोसम्म हुन्छ र कतिसम्म हुन्छ भन्ने प्रमाणित भइसकेको थिएन। पत्र पत्रिका र रेडियोहरूको संख्या उल्लेख्य भए पनि टेलिभिजन स्टेशनहरू नगण्य थिए। भएका च्यानलहरूले पनि खबर तथा विचार र विश्लेषणलाई वास्ता गर्दैन थिए। एउटा निश्चित समय तालिकामा पुरानै ढर्रामा खबर बुलेटिन दिने बाहेक खबर उनीहरूको प्राथमिकतामा पर्ने गरेको थिएन। अवस्था यस्तोसम्म थियो कि एभिन्यूजले खबर च्यानलकै रूपमा प्रसारण सुरु गर्दा यसलाई असम्भव भन्नेहरू पनि उल्लेख्य थिए। तर कयौँको आकलन विपरीत एभिन्यूज टेलिभिजन आफ्नो उद्देश्य अनुरूप स्थापित मात्रै भएन, यसले अरू कयौँ विषयलाई पनि स्थापित गरायो। जति बेला प्रसारण सुरु भएको थियो त्यति बेला देशमा लोकतन्त्रको टुसा पलाउँदै थियो। अझ भनौं आम नेपालीले पहिलो पटक सर्वाधिकार सहितको व्यवस्था पाएका थिए। तर लोकतन्त्र प्राप्ति पछिको उपलब्धि संस्थागत गर्न धेरै गर्न बाँकी थियो। विभिन्न विचार र तर्कहरू जोडतोडले चलिरहेका थिए। राजनीतिलाई लगाम लगाउन र राज्यलाई मजबुत बनाउन निरन्तर विचार प्रवाहको आवश्यकता थियो। तर सीमित व्यक्तिहरू मात्रै विज्ञ कहलिएका थिए र उनीहरू मात्रै पत्याइएका पात्र थिए। यस्तो अवस्थामा हामीले कयौं नयाँ अनुहारलाई स्थान दियौं। हरेक क्षेत्रमा बलियो विचार र जोरदार तर्क गर्न सक्नेहरूलाई हामीले उचित मौका दियौं। संविधान सभा निर्वाचनपछि वा यो होल कोर्स, यो शान्ति प्रक्रियाको, यो संक्रमणकालको कोर्स जतापट्टि जाँदैछ, हामी ठिक दिशातर्फ जाँदै छैनौं र यो ठिक दिशातर्फ नगइकन अथवा जुन दिशा ठिक होइन त्यही दिशाभित्र मात्रै विकल्प खोजिराखेको हुनाले हामी जता पुग्दाखेरि पनि हाम्रा दुर्दिनहरू बाँकी छन् भन्ने मलाई लाग्छ। जनताका असीमित प्रश्नको प्यास सीमित सञ्चार माध्यमले मेटाउन सकेका थिएनन्। सञ्चार माध्यम सीमित हुँदा आफूहरूले पाएका अधिकारका विषयमा समेत जनता बेखबर थिए र सरकार र नागरिक बीच खाडल थियो। जुन खाडल पूर्ण हामीले कयौं नयाँ अनुहारलाई विज्ञ विश्लेषकको रूपमा स्थापित गरायो। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, न्यायाधीशलाई न्यायसम्मत काममा लाउने हो। प्रसारणको प्रारम्भिक कालमा खबर र विचारमा केन्द्रित भएर कुनै पनि अरू टेलिभिजन सञ्चालनमा आएका थिएनन्। खबरको आकार, स्रोत र जनचाहनालाई समेट्ने माध्यमको अभाव थियो। सरकारलाई खबरदारी गर्ने साहस कमै मात्र सञ्चार माध्यमले गर्थे। देशका महत्त्वपूर्ण घटनाकै खबरबाट जनता बेखबर बन्दै गएको, विचार प्रवाहको माध्यम संकुचित हुँदै गएको र अपवादलाई छाडेर जनताका आवाज सञ्चार माध्यममा नअटाउने अवस्थालाई मध्यनजर गर्दै एभिन्यूज टेलिभिजनले नयाँ धारमा प्रसारण सुरु गरेको थियो। विकृति विसङ्गतिमाथि खरो रूपमा प्रहार त थियो नै, कयौं विषयमा रचनात्मक टिप्पणी र उचित निकास दिन हामी विचार प्रवाहमा लचिलो बन्दै आयो। समयको माग अनुसार कयौं नाम दिएर अन्तर्वार्ता र छलफल चलायौं हामीले। राजनीतिक एउटा युगको पटाक्षेप भयो। जिन्दाबाद र मुर्दाबादको आन्दोलनको स्वतन्त्रता सेनानी उहाँहरू हुनुहुन्छ, तर राज्य सञ्चालन गर्न, गरिबी निवारण गर्न, जनताको स्तर अभिवृद्धि गर्न उहाँहरू योग्य हुनुहुन्छ कि हुनुहुन्न आजको प्रश्न यो हो। विचार प्रवाहमा जनतालाई सधैँ केन्द्रमा राखेर बहस चलायौं हामीले। सरकार, दलका शीर्ष नेता, बौद्धिक वर्गको विचार हाम्रो माध्यम मार्फत निरन्तर प्रवाह भइरह्यो। विचार प्रवाहकै क्रममा हामीले व्यक्ति भन्दा बढी विषयलाई महत्त्व दियौं। खबर प्रवाहका क्रममा हामी कुनै प्रलोभन, धम्की, विचार, सिद्धान्त र धारणाबाट कहिल्यै प्रभावित भएनौं। जनताका प्रश्न सोध्ने क्रममा हाम्रो संस्थाप्रति प्रहार हुँदा पनि हामी आत्तिएनौं र विचलित भएनौं। पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ। देशका ठूला राजनीतिक घटना, प्राकृतिक विपत्तिको बेलामा हामी विशेष महत्त्वका साथ प्रसारणमा केन्द्रित भयौं। जनताका दुःख र पीडामा मात्रै नभई खुसी र उमङ्गलाई प्रस्तुत गर्ने माध्यमका रूपमा समेत एभिन्यूजले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। भर पिपल रेलीमाई रोपेको ठाउँमा मेरो माया रेलीमाई कल्ले हल्ला चौतारी ए दुखी जुगो रेलीमाई मन बुझाइदिने मेरो माया रेलीमाई कोला अवतारी। जिन्दगी सम्बन्धी मुक्तक जिन्दगीका बाटाहरू धेरै छन् कुबाटो कुनै नभेटियोस् जिन्दगीका बाटाहरू धेरै छन् कुबाटो कुनै नभेटियोस् मनको निर्मल पानामा जथाभावी केही नलेखियोस् हे वाग्देवी मलाई वर होइन आफैप्रति भर देऊ कि म समयको यस्तो कविता लेखौं जुन कहिल्यै पनि नमेटियोस्। प्रसारणको सुरुवातबाटै दर्शकको प्रिय बनेको केही विचार प्रवाहका श्रृंखलाहरू अझै पनि निरन्तर चलिरहेका छन् र उत्तिकै लोकप्रिय बनेछन्। एभेन्यूजले विशेष सन्दर्भ र जनताका आवश्यकताका आधारमा खबरसँगै विचार पनि प्रवाह गरिरहेको छ। विषयवस्तुको गहनता अनुसार निर्धारित कार्यक्रम मात्रै नकुरेर जुनसुकै बेला जुनसुकै ठाउँबाट विचार विश्लेषण गराउने हाम्रो शैलीको अरू कयौं टेलिभिजनले समेत सिको गरिरहेका छन्। अब 12 आयामको एउटा अर्को आयामतिर लागौं। एभेन्यूजको 12 वर्षको एउटा पृथक पहिचानको महत्त्वपूर्ण आयामका रूपमा रह्यो विचार प्रवाह। एभेन्यूजले विचारकहरूको उत्पादन गर्यो भन्ने दाबी गर्दैन, तर विचारहरूलाई प्रवाह गर्नका लागि एभेन्यूज एउटा सशक्त माध्यम बन्यो भन्ने दाबी हाम्रो सधैँ रह्यो। आउनुस् यसै विषयमा विश्लेषण गर्न छलफल गर्न हामीले आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा डाक्टर चन्द्रकान्त गेवाली र अरुण सुवेदी, म उहाँहरूलाई स्वागत गर्छु। हस्, धन्यवाद। यो एभेन्यूजको 12 आयामको आज विशेष श्रृङ्खलामा हामीले कुरा गरिरहँदाखेरि विशेष गरेर विचार प्रवाहको विषयमा तपाईँहरू नेपाली समाजको एउटा सशक्त विचार प्रवाहको रूपमा रहनु भएको छ र हामीलाई के लाग्छ भने हामीले तपाईँहरूको पहिचान पनि कहिले कुनै एउटा कालखण्डमा गऱ्यौँ र सम्भवतः त्यो कालखण्डमा एभेन्यूज एउटा माध्यमको रूपमा रह्यो भन्ने हाम्रो दाबी र यहाँहरूको चाहिँ विचार के हो? तपाईँहरूको विचारमा सञ्चार माध्यमको रूपमा एभेन्यूज विचार प्रवाहको माध्यमको रूपमा कति सशक्त रह्यो रहेन? अरुणजीबाट सुरु। सर्वप्रथम यो 12औं तपाईँहरूको वर्ष प्रवेश गर्नु, 13औं वर्ष प्रवेश गर्दैछौँ हामी। 13औं वर्ष प्रवेश, 12औं वार्षिक उत्सव, वार्षिक उत्सव। यसको लागि चाहिँ तपाईँ र सम्पूर्ण एभेन्यूज परिवारमा मेरो शुभकामना। धन्यवाद र यस्तै सफलता प्राप्त गर्दै जाओस् एभेन्यूज टेलिभिजनले। अब मलाई चाहिँ खास गरिकन यो सिनेमामा ब्रेक भन्ने कुरा आउँछ नि, त्यस्तै गरेर एक किसिमले ब्रेक एभेन्यूज टेलिभिजनले नै दिएको र विचार प्रवाहको विषयमा धेरै विचारकहरू र ओपिनियन मेकर्स भनौँ, ओपिनियन मेकर्सलाई एभेन्यूज टेलिभिजनले नै सुरुमा स्थान दिएर र उनीहरूलाई चाहिँ अगाडि लिएर आएर यो चाहिँ ओपिनियन मेकर्सहरूको अहिले जुन नेपालको समाजमा एक किसिमको पहिचान बनाइदिएको छ त्यसमा चाहिँ ठुलै काम गरेको म मान्छु। अरुणजी, वास्तवमा हामीले के सोच्यौँ भने हाम्रो आन्तरिक सम्पादकीय टोलीमा पनि विचार सबैसँग हुन्छन्, तर नेपाली समाजमा शक्तिमा रहेका मान्छेहरू, पदमा रहेका मान्छेहरूको विचार मात्र सशक्त हुन्छ, महत्त्वपूर्ण हुन्छ भन्ने खालको एक किसिमको अन्योलता र धारणा पनि थियो र सम्भवतः हामीले तपाईहरू जस्ता स्वतन्त्र विचारकहरू हैन, तपाईहरू संविधानविदका रूपमा, तपाईँ एउटा विश्लेषकका रूपमा, तपाईहरूका विचारहरू प्रवाह गर्ने माध्यमको रूपमा एभेन्यूजले हामीले अगाडि सार्यौँ। किनभने अहिले आउँदाखेरि अहिले सबै टेलिभिजनमा विचार प्रवाह भइरहेका छन्, सम्भवतः तपाईहरू थुप्रै माध्यमहरू प्रयोग पनि गर्नुहुन्छ। अहिले सामाजिक सञ्जाल पनि छ, इन्टरनेट माध्यमहरूमा पनि छ, अन्य माध्यम पनि छ। यो विश्लेषण गर्नुपर्दाखेरि अहिलेको विचार प्रवाहको सशक्त माध्यम एभेन्यूजका लागि, एभेन्यूजका पक्षमा भन्नुपर्दा तपाईँलाई के लाग्छ? होइन, यसमा अहिले त के भने विगत 2-3 वर्षदेखि चाहिँ टेलिभिजनहरूलाई लगभग युट्युबले जित्न थालेको अवस्था देखिन्छ, धेरै प्रविधिको कारणले। तर पनि कस्तो भने आजभन्दा 6-7 वर्ष अगाडि अथवा 5-6 वर्षै अगाडिको स्थिति हेर्नु हो भने चाहिँ विचार प्रवाहको जुन बौद्धिक बजार थियो त्यो चाहिँ प्रोटोकलमा आधारित थियो। हजुर, यो छापाहरूले पनि के गर्थ्यो भने त्यहाँ कुनै व्यक्तिले, स्वतन्त्र व्यक्तिले धेरै महत्त्वपूर्ण बोलेको कुरा बोलेको रहेछ भने पनि पहिले चाहिँ अब सबभन्दा त्यहाँको उपल्लो दर्जाको मान्छेको दर्जाको आधारमा दर्जानी आधारमा चाहिँ मर्यादाक्रमको आधारमा चाहिँ कभर गर्थ्यो। तर अहिले चाहिँ आएर कन्टेन्टको आधारमा कभर गर्ने प्रक्रिया सुरु भएको छ। कसले चाहिँ महत्त्वपूर्ण कन्टेन्ट बोल्यो त्यसको आधारमा चाहिँ इभन छपाई माध्यमहरूले पनि त्यसरी सुरु गरेका छन् र टेलिभिजनहरूले त गरेकै छन्। र यो क्रमलाई चाहिँ साँच्चै भन्ने हो भने विचार प्रवाहमा तपाईहरू जस्तै सञ्चार माध्यमहरूले अरु त धेरै पछाडी आए हैन, तपाईहरूले नै नेपाल खास गरिकन नेपालको निजी क्षेत्रबाट आएका टेलिभिजन च्यानलहरूले नै यो क्रम सुरु गरेका हुन्। यो माध्यमको विविधता जति थप्दै गयो नि विचार प्रवाह पनि अलिकति यसको चाहिँ केन्द्रीकृत नभइकन यो अलिकति चाहिँ अलि ध्रुवीकरणमा बाँडेको हो कि जस्तो भन्ने खालको आवाज। त्यो त अब यो आजको होइन, त्यो हामीहरूले चाहिँ ह्याङओभर छोड्न नसकेको यो चाहिँ मिसन जर्नालिजम, नेपालको जर्नालिजम पनि मिसन जर्नालिजम प्रारम्भ भयो। त्यसै मिसन जर्नालिजमको अहिले पनि चाहिँ त सोसल मिडिया हेर्नुहुन्छ कि अथवा अरू मिडिया हेर्नुहुन्छ कि त्यो चाहिँ मिसन जर्नालिजमको काहीँ न काहीँ ह्याङओभरहरू छ। र हरेकलाई के छ भने हरेक मिडियालाई यो कसको नजिक छ भनेर नुहारन गर्न चाहने चाहिँ मतलब एउटा जनमानसिकता छ। डाक्टर चन्द्रकान्त गेवाली, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ अहिले समाजमा तपाईँको विचारहरूले कहीँ न कहीँ समाजलाई मार्गदर्शन गरेको छ र तपाईँलाई माध्यमको आवश्यकता पनि थियो होला र माध्यम आवश्यक छ। माध्यम समयअनुसार बदल्दै जान्छ तर माध्यम बदलेर पनि विचार बदलिँदैन, विचारको सामग्री बदलिँदैन, त्यसको चाहिँ घेरा बदलिन्छ, त्यसको चाहिँ आकार कहाँसम्म पुग्ने, त्यसले कति कभरेज गर्ने भन्ने बदलेला। एभिन्युजमा तपाईँले प्रभाव गरेको विचारहरूले तपाईँले आफैले महसुस गर्ने गरी कतिको तपाईँ त्यसको चाहिँ प्रभावकारिता चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ? पहिलो चाहिँ तपाईँको प्रश्न अहिले एकदमै सान्दर्भिक छ। पहिलो त मैले के भन्छु भन्दाखेरि आज 12 वर्षसम्म निरन्तर एभिन्युज टेलिभिजनले विचार प्रवाह जनता सामु लगेको अवस्था छ। वास्तवमा लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष पनि यही हो। अहिलेको अवस्थामा तपाईँले यहाँसम्म आउँदाखेरिका मलाई के लागिरहेछ भन्दाखेरि एभिन्युज टेलिभिजनले धेरै आरोह अवरोह खेपेको पनि मैले महसुस गरेको छु र यो संस्थाले पनि महसुस गरेकै होला। खास गरिकन 12 वर्ष प्रवेश अहिले जन्म उत्सव मनाइरहेको बेलामा 13औं वर्षमा प्रवेश गरेको अवस्थामा हिजोको इतिहास एभिन्युज टेलिभिजनको हेर्ने हो भने नेपालको इतिहासमा एभिन्युज टेलिभिजनको सञ्चार जगतमा कुनै न कुनै ठाउँमा एउटा सुनौलो अक्षर लेख्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हिजो सामाजिक सञ्जालहरू त्यति थिएन, सोसियल मिडियाले जति अहिले आवाज उठाउँछ जनताको पक्षमा बोलिदिने चाहिँ त्यस्तो मिडियाहरू धेरै जन्मिसकेका थिएनन्, केही जन्मिसकेका थिए तर जनताको पक्षमा 24 घण्टा समाचार प्रवाह गरिदिने, 24 घण्टा समाचार पलका समाचारहरू एभिन्युज टेलिभिजन नहेरिकन यो समाचार सत्य तथ्यमा आधारित छ भन्ने चाहिँ हामी पत्ता लगाउन गाह्रो हुन्थ्यो। त्यो अवस्था एकतर्फ थियो भने हामी जो चाहिँ संविधानमा पिएचडी गरेका मान्छेहरू संविधान, लोकतन्त्र, देश, जनता र विधिको शासन अझै संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने माध्यम अथवा मान्यता राख्ने मान्छेहरूलाई एउटा सशक्त माध्यम थिएन। केही टेलिभिजनहरू थिए, त्यो टेलिभिजनहरूमा पनि गएर हामी बोलिन्थ्यो, विचारहरू राखिन्थ्यो तर सशक्त माध्यम 24 घण्टा समाचार प्रवाह गर्ने, विचार प्रवाह गर्ने माध्यम चाहिँ एभिन्युज टेलिभिजन थियो। जहाँसम्म भर्खरै मात्रै एउटा राजतन्त्रको निरङ्कुश शासन 4 वर्ष चल्यो, 59 सालदेखि जुन चाहिँ राजाले जनताको सारौँ सत्ता लिए त्यसको विरुद्धमा सशक्त आवाज उठाउने वास्तवमा एभिन्युज टेलिभिजन नै थियो र त्यसमा विचार आदान प्रदान गर्ने, विचार प्रवाह गर्ने तपाईँहरूले हामी जस्ता मान्छेहरूलाई पनि ठाउँ दिनुभयो। एउटा स्मरण गरौँ, संविधानका विषयमा हामीले आन्तरिक रूपमा पनि यहाँलाई आमन्त्रण गरेर हामीले यो संविधानको मूल मर्म चाहिँ के होला र कुन विषय हामीले उठान गर्नुपर्ला खबरका रूपमा र हामीले तपाईँहरू जस्ता विचारकसँग प्रश्न गर्दाखेरि कुन धरातलमा रहेर गर्नुपर्छ भन्ने विषयमा तपाईँसँगै नै हामीले आन्तरिक पनि एउटा तालिम जस्तो हामीले सञ्चालन गरेका थियौँ होइन। त्यसबाट पनि हामीले एउटा विज्ञतालाई अगाडि सार्नुपर्छ भन्ने र त्यही विचारहरूलाई नै प्रभाव गर्ने हो नि होइन। हो, त्यो तपाईँले सही कुरा गर्नुभयो। मलाई बोलाउनु आह्वान थियो कसरी जान सकिन्छ लोकतन्त्रका मूल्य मान्यता के हुन् संहिताका मूल्य मान्यता के हुन्, समावेशिताका मूल्य मान्यता के हुन् र संविधान सभाले संविधान त बनायो। जब पहिलो संविधान सभाले संविधान बनाउँदाखेरि तपाईंका हरेक एजेन्डामा हरेक संहिताका, समावेशिताका, राष्ट्रियताका, समानताका, स्वतन्त्र न्यायपालिकाका, पूर्ण प्रस्वतन्त्रताका इस्युमा तपाईंले सशक्त आवाज उठाउँदै हामी बोलिन्थ्यो। तपाईंले माध्यम बनाउनु भएको थियो। त्यसले चाहिँ पहिलो संविधान सभालाई ठूलो चाहिँ टेवा दियो, जनताले जान्ने मौका पनि पाए। र दोस्रो संविधान सभामा पनि आएर संविधान जारी गर्दाखेरिका संविधानका आधारभूत विशेषताहरू र 16 बुँदादेखि लिएर अन्तिम अवस्थासम्म संविधान जारी गर्दा दिनसम्म पनि चुनौतीपूर्ण त्यही चुनौतीपूर्ण अवसरहरुमा नै यहाँसँग हामीले त्यो आन्तरिक चाहिँ छलफल गरेका थियौं। हामी कता जानु पर्छ अरुण जी, म तपाईलाई सोध्न चाहन्छु, वास्तवमा विचार प्रवाहको कुरा गर्यौं हामीले। तपाईं एउटा चाहिँ उद्यमी पनि हुनुहुन्छ हैन, र तपाईं विश्लेषक पनि हुनुहुन्छ, र कहीँ न कहीँ हाम्रा टेलिभिजनले प्रभाव गरेका विचारहरू बढी राजनीतिक मात्र भए, यसले उद्यमतिर, उत्पादनतिर जोड्न सकेन, यसले आर्थिक समृद्धितिर जोड्न सकेन भन्ने गुनासो हाम्रा थुप्रै दर्शकहरूले गर्ने गर्छ। तपाईलाई के लाग्छ? होइन, के छ भने जब नेपालको सञ्चार माध्यमहरूको बाध्यता पनि हामीले बुझ्नुपर्छ। नेपालको रियल सेक्टरमा काम गर्ने मान्छे हुँ। नेपालको रियल सेक्टर कति दुब्लो पातलो भइसक्यो आजसम्म आइपुग्दा भन्दा, तपाईलाई पनि थाहा छ, तपाई पनि एक किसिमले रियल सेक्टरसँग पनि सम्बन्धित मान्छे हो र च्याम्बर लिडरसिपमै बसिसकेका मान्छे हो। र यस्तो दुब्लो पातलो अवस्थामा रियल सेक्टर हुँदाखेरि पनि मिडियालाई, अब अलिक मिडिया भनेर सेकेन्डरी सेक्टर हो, रियल सेक्टर एकदमै खराब स्थितिमा भएको बेला सेकेन्डरी सेक्टर बल्ले बल्ले भयो भने त्यहाँ चाहिँ डाउट गर्ने धेरै ठाउँहरू आउँछन्। र तर तपाईले त्यो डाउट गर्ने ठाउँको स्थिति चाहिँ मतलब एभिनी टेलिभिजनको हकमा अहिलेसम्म हामीले महसुस गरेका छैनौँ। एउटा अर्को चाहिँ हामी के कुरा गर्दै विचार प्रभावमा समृद्धिसँग, उत्पादनसँग किन जोड्न सकेनौँ? राजनीतिक विषय बढी हाबी भयो कि हाम्रो विचारमा? यसमा चाहिँ समस्या के हुँदो रहेछ भने घुँडामा घाउ छ भने घुँडेको घाउको उपचार गर्नु पर्यो। नेपालको सबैभन्दा ठुलो घाउ लामो समयदेखि राजनीतिक अस्थिरता, राजनीति रूपमै रह्यो। र राजनीति भनेको त अब जस्तो शरीर सबै मस्तिष्कमा आधारित हुन्छ, एउटा राष्ट्र भने त राजनीतिमा आधारित हुन्छ। त्यसमा राजनीतिक मुद्दाहरू र राजनीतिक चाहिँ मतलब बिरामीहरूको यथेष्ट चाहिँ डायग्नोसिस गरेर त्यसको बारेमा विमर्श गरेर एउटा स्थितिमा नपुगेसम्म अरू मुद्दाहरू चाहिँ मतलब सञ्चार माध्यम भनेको पनि देशको अनुहारै हो, गाह्रो हुँदो रहेछ। किनभने जुन तपाईँले इकोनोमिक कुरा गर्नुभयो, इकोनोमिक पोलिसीहरू अथवा फरेन पोलिसीहरू सबै चाहिँ पोलिटिकल त्यो सत्तारूढ पार्टी अथवा सत्तारूढ पोलिटिकल फोर्सको पोलिटिकल आइडियोलोजी के छ त्यसमा आधारित हुन्छ। त्यस कारण पोलिटिकल मुद्दा नेपालको तपाईहरू 12 वर्ष हुनुभयो, किन 12 वर्ष, लगभग 51-52 सालदेखि नेपालको मुख्य मुद्दा नै पोलिटिकल मुद्दा हो। 46 साल अगाडि त अब स्वतन्त्रता नभए पनि मुख्य मुद्दा पोलिटिकलै मुद्दा हो, र पोलिटिकल मुद्दा आजसम्म पनि सेटल नभएको अवस्था छ। त्यसकारण पोलिटिकल मुद्दा प्रिभेल गर्नु भनेको अर्थतन्त्रमा हामीले प्रवेशै गर्न पाएका छन्, अनौठो कुरो होइन। तर नभएदेखि आज तपाईँको नयाँ चाहिँ योजनाको परियोजनाको विषयमा कुरा गर्थ्यौँ होला हामी होइन, तपाईँले एउटा राष्ट्रिय रूपमा चाहिँ अत्यन्त महत्त्वपूर्ण योजना गर्दै हुनुहुन्छ, त्यो विषयमा तपाईँले बोल्न पाउनु भएको छैन। तपाईँ राजनीतिक रूपमा बोल्नुहुन्छ, बोल्नुपर्ने बाध्यात्मक स्थिति, विचार प्रभावमा पनि कहिले कहिले। तर यति हुँदाहुँदै पनि तपाईँहरूले कस्तो छ भने अब जलस्रोतको बारेमा मेरो त झन् भने ब्रेक तपाईँहरूले दिएकै जलस्रोतलाई होइन, तर त्यो मुद्दा हामीले पनि तपाईको विज्ञता जनस्रोत होला भनेर सम्झाएको, तर त्यो हो नै भने मैले किताबै लेखेको छु र त्यसमा बढी अध्ययन पनि गरेको छु। तर के छ भने नेपालको सौभाग्यवश दुर्भाग्यवश बिस्तारै तपाई फेरि राजनीतितिर आउनुभयो। राजनीति भन्दा पनि मतलब इन्टरनेसनल पोलिटिक्स र जियो पोलिटिक्सले नेपालको इकोनोमिक्स र नेपालको पोलिटिक्सलाई कसरी इम्प्याक्ट पारेको छ भन्ने कुरामा म बढी केन्द्रित हुन्छु। मेरो जहिले पनि विषयहरू चाहिँ अन्तिममा गएर टुङ्गिने ठाउँ त्यही हो। त्यसकारण मैले जलस्रोत अध्ययन गरे पनि अन्तिममा नेपालको पोलिटिक्स र त्यसलाई इन्टरनेसनल पोलिटिक्सले पारेको प्रभाव, नेपालको इकोनोमिक पोलिसीहरू र त्यसलाई इन्टरनेसनल पोलिटिक्स र जियो पोलिटिक्सले पारेको प्रभावमै विश्लेषण गर्ने हो। त्यसकारण त्यो पनि त जराहटकै वाटर रिसोर्सेसको मुद्दा आज तपाईँहरूले जसरी सुरु गर्नुभयो त्यस पछाडि धेरै जनतालाई चासोको विषय भयो होइन। अब नेपालको आन्तरिक पोलिटिक्स मात्र हैन, तपाईहरु पोलिटिक्स भन्दा इन्टरनेशनल पोलिटिक्स, नेपालमा जियो पोलिटिक्स, नेपालमा इन्टरनेशनल फोर्सेसहरुको यत्रो खेलो फड्को रहेछ भने यी सबै कुरा त तपाईहरुले नै विचार प्रवाह गरेरै त आज जनताहरु सूचित भइरहेका छन्। र धेरै मान्छे जहिले के छ भने नेपालमा एउटा चाहिँ इन्टरनेशनल इस्युमा सोच्ने हाम्रो इन्डोसेन्ट्रिक माइन्डसेट थियो धेरै पहिलेदेखि, त्यो 16-17 सालदेखि नै। तो आज चाहिँ त्यसको डाइभर्सिफिकेसन भएको छ, यो कल्ले त विविधता आएको छ, विविधता आएको छ हैन। अनि त्यसपछि त इन्डोसेन्ट्रिक मात्र होइन रहेछ भन्ने कुराहरू अगाडि आएका छन्। अब इकोनोमिक्स पोलिसीमा पनि अब उदारवाद, अब चाहिँ मतलब सोशलिज्म, यी सबै बहसहरू सतहमा आएका छन्। यी सबै बहसहरू चाहिँ सरकार नियन्त्रित मिडियाबाट आएका हैन, तपाईहरुले नै लिएर आएको। आज खास गरिकन मिडिया डिसिप्लिनमा सर्टेन डिरेलमेन्ट आएको छ। म डक्टर चन्द्रकान्त सोध्छु, जस्तो तपाईले एभेन्यूजमा आएर आफ्नो विचार प्रवाह गर्दाखेरि तपाईको आफ्नै क्षेत्रमा तपाईको परिवेश, तपाईको आफ्नो क्षेत्र परिवेश र अरू परिवेशले तपाईले गर्ने प्रतिक्रिया कस्तो रहन्छ, त्यसको प्रभावकारिता त्यसबाट पनि झल्काउँछ होला, कसरी मान्छेहरू लिन्छन् वा तपाईको प्रति एउटा धारणा त बनाउँछ विचार प्रवाह गरेपछि? हैन, यस्तो हुँदै छ। अब पहिलो चाहिँ हामी यहाँ जुन तपाईले बोलाउनुहुन्छ कुनै एउटा इस्यु नभइकन त बोलाउनुहुन्न। हजुर, एउटा इस्यु आउँछ, राजनीतिक इस्यु आउला या राष्ट्रको चाहिँ अब संविधान कुनै मुद्दामा चाहिँ तपाईले बहस गर्नुहुन्छ। त्यो बहस गरिसकेपछि एउटा धारणा बनाउँछ मान्छेले, सत्ताको केन्द्रित रहेका जो रुलिङ पार्टी छ त्यसले पनि एउटा धारणा बनाएर एउटा डिसिजन गरेर आउँछ। र तपाईँ फरक विचारबाट आउनुहुन्छ अनि हामी फरक विचारबाट आउँछ र तपाईले माध्यम बनाइने आउँछ। हामीले विचार व्यक्त गर्छौँ एउटा एक्सपर्टिजको नाताले, एउटा एक्सप्रेसन गरिसके पछाडि त्यसको चाहिँ फेरि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मूल्याङ्कन हुँदैछ। तिनीहरू पनि फेरि पछि हट्ने र यो त हुँदो रहेछ भनेर फेरि हात झेक्ने पनि काम गर्ने र फेरि ठिक ठाउँमा जाने पनि त्यो हामीले महसुस गरेका छौँ। त्यसबाट कहीँ न कहीँ तपाईँले पाउनुपर्ने, तपाईँको विज्ञताले पाउनुपर्ने लाभ, राज्यबाट पाउनुपर्ने, अरू क्षेत्रबाट पाउनुपर्ने, त्यसबाट विमुख हुन्छ भन्छन् नि त्यो विचार प्रवाह गर्दाखेरि निष्पक्ष रूपमा। होइन, सही कुरा। अब हामी जे देख्छौँ त्यही बोल्छौँ, जे चाहिँ हुनुपर्छ विधिको शासन होला या राजनीतिक डिसिप्लिनमा जानुपर्छ भनेर बोल्दाखेरि जनता चाहिँ खुसी हुन्छन्। जनता करियरमा चाहिँ जहिले पनि प्रभाव पार्छ र हामी जस्तो मान्छे चाहिँ राज्यको जति योग्यता क्षमता भए पनि राज्यको मूल प्रभावमा हामी जान सकेका छैनौँ। किन सकेका छैनौँ? संवैधानिक पदमा हामी किन जान सकेका छैनौँ भन्दा हामी त्यो त्यहाँसम्म जानलाई त त्यो रुलिङ पार्टी भन्नुहोस् या शीर्ष नेताको उसको पक्षमा बोलिदिन पर्यो। अब सरकार भने त जहिले पनि चिल हुन्छ भन्छन्। चिल भनेको के भन्दाखेरि जहिले पनि सरकारले त कानुनै मिच्ने हो, राजनीतिक परिवेशमा चाहिँ उसले जहिले भने आफूलाई आफू केन्द्रित कसरी हुन्छ भन्ने चाहिँ उसले बनाउने हो। त्यो उसले चाहिँ आफ्ना विचारहरू जे छ त्यसलाई चाहिँ लान्ने हो, शासक भनेको त्यही नै हो। त्यो गर्न हुन्न भनेर हामीले लगाम लगाउन खोज्दा या खबरदारी गर्दाखेरि उनीहरूको चित्त त दुख्छ नै, विचार प्रवाहको रूपमा चाहिँ कहीँ न कहीँ असर त पर्छ। त्यो हामीहरूलाई विचार प्रवाह गर्दाखेरि स्वतन्त्र भएर गर्दाखेरि त्यो पदमा चाहिँ हामी कहिले पनि पुग्न सक्दैनौँ। त्यो त्यसको चाहिँ पदलाई भन्दा ठुलो कुरो विचार प्रभाव, जनताको पक्षमा बोल्नुपर्छ भनेर हामी लागेका हुन्छौँ र त्यसले प्रभाव पारेकै हुन्छ। तपाईँको उद्यममा चाहिँ कति प्रभाव पार्छ यसले? कहिलेकाहीँ चाहिँ मन्त्रीज्यूका जाँदाखेरि तपाईँले प्रभाव गरेको विचारहरूले त प्रभावित गर्नुहुन्छ होला। होइन, के छ भने विधि एउटा निश्चित विधिबाट हाम्रो कम्पनीहरू दर्ता गरेर उद्योगहरू स्थापित गर्ने हो, त्यसलाई चाहिँ मलाई विधि र विधानबाट उद्योग कहाँ चलाएको छैन। त्यो त उद्योग त चलेका छन् तर उद्योगलाई चल्न दिएको कहाँ छ र भन्ने म चाहिँ यसरी भन्छु। म सत्तासँग सम्बन्धित क्यारियरको बारेमा निरपेक्ष भएको हुनाले मलाई कुनै पनि त्यसको सकारात्मक र नकारात्मक असरको अर्थ रहेन। तर व्यवसायमा चाहिँ अब मैले त लगानी गरेर नेतृत्वसम्म लिने हो, बाँकी त म्यानेजमेन्टका मान्छेहरूले गर्ने हो। म्यानेजरहरूले राम्रै काम गरिरहेका छन् अहिलेसम्म, यसको खासै अब नकारात्मक असर मैले चाहिँ महसुस गरेका छैन। इन द सेन्स कि पोलिटिक्स र ब्युरोक्रेसीमा भएका मान्छेहरूको भेस्टेड इन्ट्रेस्टले चाहिँ पर्न जाने नकारात्मक स्थिति भने चाहिँ अलग हो। त्यो सत्तामा जुन पार्टी, जुन दल, जुन व्यक्ति भए पनि ती स्थितिहरू हामीले भोग्छौँ। त्यसलाई छाडेर मेरै कारणले, मेरै विचारको कारणले चाहिँ त्यस्तो नकारात्मक स्थिति परेको छैन, बल्कि म अहिलेको सरकार मात्रै नभनौँ संवैधानिक पद्धतिको पनि कटु आलोचक हो। र यो संविधानलाई साच्चै भन्ने हो भने निष्क्रिय रूपमा नमान्ने मान्छे हो म। त त्यसका बावजुद पनि प्रधानमन्त्रीकै अध्यक्षतामा बसेको चाहिँ मतलब अब इन्भेस्टमेन्ट बोर्डको बैठकले एउटा धेरै ठुलो परियोजना मेरै अध्यक्षतामा स्वीकृत गरेछ। त्यसकारण अब यस्ता परिणाम स्वयं मैले नै चाहिँ त भोगिरहेको छु भने उनीहरूले आग्रह गरेर निर्णय गरे भन्नु चाहिँ त अर्को बेइमानी हुन्छ। मैले त्यो महसुस चाहिँ गरेको छैन। अब अन्तमा छौँ हामी, अन्तमा एउटा कुरा के गरौँ भने अब विचार प्रवाहका लागि एभेन्यूजले कस्तो खालको मञ्च तयार पार्दाखेरि त्यो बढी प्रभावकारी होला वा हामीले त्यो विचार प्रवाहमा कुन विषयवस्तुलाई हामीले केन्द्रित गर्न पर्ला, जस्तो राजनीतिक रूपमा अहिले छौँ भन्यौँ हामीले कसरी अगाडि बढ्न ठिक होला? छोटोमा मैले डाक्टर चन्द्रकान्तजीबाट सुरु गरेँ। अनि एभेन्यूज टेलिभिजनले जसरी सुरुवात गरौँ नि, यो देशमा लोकतान्त्रिक शासन पद्धति हुनुपर्छ भनेर सुरुवात गर्यो, विचार प्रवाह गर्यो, संघीय शासन पद्धति नै हुनुपर्छ भन्यो, समावेशिता भन्यो। यसको अब निरङ्कुश शासन व्यवस्था चाहिँ अब जनतालाई चाहिँ स्वीकार्य हुन सक्दैन भनेर जुन आवाज उसले उठायो, विचार प्रवाह गर्यो, त्यो विचारलाई चाहिँ अब चाहिँ यसले अन्तिम निष्कर्ष पनि के गर्नु पऱ्यो भन्दाखेरि अब जहिलेसुकै राजनीति भने मूल नीति हो। अब मूल नीतिलाई पनि पश्चिमाकरण पनि भइरहेको अवस्था देखिन्छ। जियो पोलिटिक्स उहाँले कुरा गर्नुहुन्छ, जियो पोलिटिक्स पनि छ, यसले प्रभाव पारेको छ। त्यसलाई कसरी चाहिँ यो प्रभावरहित बनाउने, एउटा देशको प्राइम मिनिस्टर बन्ने हो भने अहिलेसम्म हेर्नुहुन्छ भने दिल्ली चाहिँ नरहाइकन कुनै प्राइम मिनिस्टर तपाईँले देखाउनुहुन्छ भने मैले चाहिँ म यहीँबाट चाहिँ यो मैले च्यालेन्ज गर्छु कि कुनै पनि प्राइम मिनिस्टर 7 सालदेखि आज जनताको प्राइम मिनिस्टर म भएँ भनेर कुन प्राइम मिनिस्टरले भन्न सक्छ? दिल्ली नरहाइकन प्राइम मिनिस्टर बनेको छ भने मैले चाहिँ देखेको छैन, मैले परिकल्पना नै गरेको छैन, जनताले नै गरेको छैन। यो भयो भने यदि दिल्ली नरहेको भए, जनताप्रति एकाउन्टेबल साँच्चीकै प्राइम मिनिस्टर भएको भए 5 वर्षको कार्यकाल 9 महिनामा टुङ्गिने किन? 10 महिना कि 1-1 वर्षमा? तब 1-1 वर्षमा पनि हामी झन्डै झन्डै 5 वर्षको कार्यावधिमा 14 सरकार फेरिए, 5 वर्ष चल्न सक्दैन थियो। त्यस कारण अहिले जुन एभेन्यूज टेलिभिजनले उठाएको कुरा यो संविधानको एउटा वाचडगको भूमिका पनि खेल्नुपर्ने छ, एउटा पहरेदारको भूमिका। किनभने यसको कहीँ न कहीँ योगदान त संविधान ल्याउनमा, यसका विचार प्रवाह गरेर कन्टेन्टमा चाहिँ एभेन्यूज टेलिभिजनको भूमिका छ। म चाहिँ के छ भने मिडिया भनेको स्थायी प्रतिपक्ष पनि हो। त्यस कारण अहिलेको संवैधानिक प्रणाली अन्तर्गतको सरकार र प्रतिपक्षको स्थिति अथवा सरकारले गरेका कामको बारेमा मात्रै क्रिटिकल र डिसिडेन्ट भोइस होइन, यसले चाहिँ अहिलेको संवैधानिक प्रणाली र राजनीतिक प्रणालीप्रतिका डिसिडेन्ट भोइसहरूलाई पनि लिएर मतलब तपाईहरुले अगाडि लिएर आउनुभयो भने अहिलेको राजनीतिक र संवैधानिक प्रणालीको सुधारका लागि पनि त्यसले भर्थिकै गर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। एउटा अहिले पनि, किनभने यो गम्भीर बहसकै विषय हो, अहिले पनि नेपालको राजनीतिक बहस र राजनीतिक मुद्दा चाहिँ संवैधानिक स्थायित्वमा गएर टुङ्गिएको अवस्था म चाहिँ मान्दिनँ घटीमा पनि है। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ के भने मिडिया व्यवस्थापनले पनि चाहिँ मतलब बहुत चाहिँ एउटा चाहिँ रोल खेल्छ। अहिले दुईटा चाहिँ तपाईहरुलाई दुईटा क्राइसिस देखेको छु, क्राइसिस अथवा समस्या चुनौतीहरु। एउटा के छ भने विचारको बजारमा लिमिटेड मेन पावर प्राप्त छ हो। तीनै मान्छे चाहिँ म्युजिकल चेयरमा हेरे जस्तै बेला एउटा च्यानलमा अर्को च्यानलमा आइरहेको, त्यो अवस्थामा अब हामी जस्ता मान्छेलाई नो भनौँ भन्दाखेरि पनि साथीभाइहरु तपाईहरु नै हो, यस भनौँ भन्दाखेरि पनि बडो चिप हुने अवस्था चाहिँ हामीलाई पनि त्यो गम्भीर सङ्कट उत्पन्न भएको छ। एउटा समस्या त्यो छ। दोस्रो समस्या के हो भने अलिकति पछिल्लो अध्यायमा उत्पादन भएका चाहिँ खास गरिकन व्यावसायिक पत्रकारहरूमा अलिकति टेबल डिसिप्लिनको कमी चाहिँ मैले देखेको छु। त्यो टेबल डिसिप्लिनलाई चाहिँ अलिकति राम्ररी नै तालिम दिएर पत्रकार पछिल्लो पिँढीका पत्रकारहरूलाई भाइ भन्दाखेरि फरक नपर्ला जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ अलिकति सैद्धान्तिक रूपले त उहाँहरूले कोर्समा पढ्नुभयो होला होइन, तर यो चाहिँ टेबल डिसिप्लिनमा पनि अलिकति चाहिँ तालिम दिनुपर्ने आवश्यकता मैले महसुस गरेको छु। यहाँहरूको विचार नै उत्कृष्ट छ र हाम्रो माध्यम बन्यो, यहाँहरूको विचार यसको लागि हामी पनि कृतज्ञ छौँ। त्यो हुनाले तपाईँहरूको आज तपाईँले जुन 12 आयाममा आएर जुन खालको हामीलाई सल्लाह र सुझाव र विचार पनि दिनुभयो, यसका लागि म एभेन्यूज खबरका तर्फबाट आभार प्रकट गर्न चाहन्छु र यहाँहरूको विचार र यहाँहरूको सहयोग साथ हामी सधैँ अपेक्षा राख्दछौँ। आजको लागि यिनै छुट्यो। धन्यवाद।